एनएमबी एक्जाम सोल्युसनको डे 17 मा यहाँलाई स्वागत छ। डे 16 मा हामीले फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथडमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र अर्को क्लासिफाइड ब्यालेन्स सिट या यसलाई हामी स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसनको फर्मेट के हुन्छ त्यसको डिटेल फर्मेट हेरिसक्यौँ। त्यो हेरिसकेपछि अब हामी जाउँ एउटा ओल्ड इज गोल्डको एउटा कुनै पर्टिकुलर क्वेसन सल्भ गर्नु। क्वेसन मैले लेखिसकेको छु 2082 सेट P/Q क्वेसन नम्बर 20 अर भनेर लेखेको छ। साथीहरू धेरैजनाले के भन्नु भन्दाखेरि सर ओल्ड इज गोल्डको क्वेसन त हजुरले सल्भ गर्नुभयो, क्वेसन खोज्न नै हामीलाई गाह्रो भयो भनेर भन्नुभएको छ। क्वेसन कसरी खोज्ने भन्ने कुरा म सिकाइदिन्छु। सबैभन्दा पहिला ओल्ड इज गोल्डमा जानुभयो भने तपाईँले यसरी कन्टेन्ट भनेर पाउनुहुन्छ। ओल्ड इज गोल्डको सबैभन्दा फर्स्टमा कन्टेन्ट भनेर दिएको हुन्छ। अब यो कन्टेन्टमा सबभन्दा पहिला हामीले के खोज्नु पऱ्यो, अकाउन्ट कहाँ छ भनेर खोज्नु पऱ्यो। जस्तै यो ओल्ड इज गोल्डको सुरुमा इङ्ग्लिस छ, अनिवार्य नेपाली, सामाजिक अध्ययन जीवनोपयोगी शिक्षा, त्यसै गरी कम्प्युटर साइन्स, बिजनेस स्टडी, इकोनोमिक्स, होटल म्यानेजमेन्ट, टुरिज्म एन्ड माउन्टेनियरिङ स्टडिज, प्रिन्सिपल अफ अकाउन्टिङ भनेर दिएको छ। अब यसमा त्यसपछि यहाँ हेर्नु पऱ्यो प्रिन्सिपल अफ अकाउन्टिङमा अब हामीले के हेर्नु पऱ्यो, कुन च्याप्टरको भन्दैछ, च्याप्टर 7 रहेछ फाइनान्शियल स्टेटमेन्ट अफ कम्पनी ब्राकेटमा मोडर्न मेथड्स भनेर दिएको छ। 250 पेजमा दिएको छ। सिधै हामी जान्छौँ 250 पेजमा। अब 250 पेजमा गइसकेपछि के हुन्छ भनेदेखि हामीलाई ओल्ड इज गोल्डमा जस्तै 250 पेज 250, 251, 252 यसरी पेज नम्बर हो भने मानौँ 250 पेजमा जस्तै फर्मेट दिएको हुनसक्छ, भनेको के हुन्छ फर्मेट दिएको हुनसक्छ। 251 मा 2081 को भनेको लेटेस्ट इयरको क्वेसन दिएको हुन्छ। त्यसपछि 2052 मा जाने भनेको यसरी बढ्दै के हुन्छ भने 2080, त्यसपछि 2079 यता पेज नम्बर बढ्दै जाँदाखेरि इयर चाहिँ के हुन्छ घट्दै जान्छ। त्यसरी दिएको हुन्छ, त्यसरी क्वेसन खोज्नु होला। जस्तै अब मैले कुनै 2075 क्वेसन सल्भ गरेँ भने फर्स्ट यो यसको फर्स्ट पेजतिर गएर भएन, अलिक पछाडितिरको पेजमा जानु पर्यो। अलिक पछाडितिरको पेज गएर हेर्नु भने मैले यहाँ जुन क्वेसन लेखेको हुन्छु त्यो क्वेसन सजिलोसँग भेटाउँछ। जस्तै अब के हुन्छ 2050, 253, 254, 255, 256 यस्तो पेज नम्बर हो भने अब पेज यहाँ पनि के हुन्छ 2079 भएपछि 78, 2077, 2076 अब योसँग रिलेटेड जस्तै 76 को कहिले जिआई हुन्छ, कहिले सेट ए, सेट बी या डिफ्रेन्ट सेट भनेर मेन्सन गरेर हुन्छ। त्यो त्यसकै आसपासमा हुन्छ क्वेसन। यो ठ्याक्कै हेर्नु हो भने चाहे जुनसुकै ओल्ड इज गोल्ड होस् यो भेटाउनुहुन्छ। लेटेस्ट ओल्ड इज गोल्ड चाहिँ चाहियो। मैले 2080 को सल्भ गर्दैछु भनेपछि 2081 र 82 को ओल्ड इज गोल्ड चाहिँ चाहियो। 81 कोमा पनि दिएको हुन्छ र 82 कोमा पनि दिएको हुन्छ। त्योभन्दा पुरानो ओल्ड इज गोल्ड छ भने यो क्वेसन भेट्न सक्नुहुन्न। यो जुनसुकै पब्लिकेसनको ओल्ड इज गोल्ड भयो भने क्वेसन नम्बर यही दिएर नै राखेको हुन्छ। अगाडि एउटा क्वेसन नम्बर राखेको हुन्छ, त्यो अगाडि क्वेसन नम्बर चाहिँ ओल्ड इज गोल्ड अनुसार फरक हुन्छ। क्वेसन नम्बर 1, 2, 3 त्यसरी राखेको हुन्छ। जस्तै अहिले मैले सल्भ गर्न लागेको क्वेसनमा क्वेसन नम्बर 2 भनेर दिएको छ, अगाडि 2 भनेर राखेको छ। यो 2081 को एडभान्स सरस्वती पब्लिकेसनको ओल्ड इज गोल्ड छ भनेपछि तपाईँले के गर्नुहुन्छ भने अगाडिको क्वेसन नम्बर चाहिँ नहेर्नुहोस्, यो पछाडिको 2080 सेट P/Q क्वेसन नम्बर 20 अर यो जुनसुकै ओल्ड इज गोल्ड खोज्यो भने यही क्वेसन नम्बर भेटिन्छ। यसरी पेज नम्बर इन्क्रिज हुँदै जाँदाखेरि इयर चाहिँ के हुन्छ डिक्रिज हुँदै जान्छ भन्ने कुरा पनि बुझ्नु होला। त्यो हो भने क्वेसन खोज्न सजिलो हुन्छ। आज मैले लिएको क्वेसन छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट या क्लासिफाइड ब्यालेन्स सिट नभनेर हामी स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन पनि भन्छौँ। त्यसको 2080 सेट P/Q क्वेसन नम्बर 20 अरमा दिएको क्वेसन छ। अब क्वेसनले के भनेको छ एकचोटि हेरौँ। द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन इयर इन इज एज फलोज भनेर एउटा ट्रायल ब्यालेन्स एउटा कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ, तल दिएको छ भनेर पर्टिकुलर्स भने डेबिट रुपिस क्रेडिट रुपिस, पर्टिकुलर्स डेबिट क्रेडिट चाहिँ छुट्याएर ट्रायल ब्यालेन्स थियो र तल एडिसनल इन्फर्मेसन थियो हामीले। अब त्यो ट्रायल ब्यालेन्समा के छ भन्ने कुरा हामी पछि सोल्युसन गर्ने बेलामा हेर्छौँ। एडिसनल इन्फर्मेसन भनेको छ नम्बर 1 मा प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड भनेर दियो, सेकेन्डमा क्लोजिङ इन्भेन्ट्री 30,000, थर्डमा डेप्रिसिएसन अन मेसिनरी 15% भनेर भन्यो, त्यसपछि प्रोभिजन फर इन्कम ट्याक्स भनेर थियो 10% र रिक्वायर्डमा भने हामीलाई इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस को बेसमा इन्कम स्टेटमेन्ट गर्ने। नम्बर बीमा भन्यो ब्यालेन्स सिट एज पर एनएफआरएस को बेसमा ब्यालेन्स सिट गर्ने र अरमा हामीले के भन्यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र भर्टिकल ब्यालेन्स सिट भनेर थियो। अब हामी एनएफआरएस गर्ने या मल्टी स्टेप गर्ने भनेर चुज गर्न सक्छौँ यही क्वेसनलाई। तर हामीले पढेको एनएफआरएस होइन मल्टी स्टेप हो, त्यही भएर हामी सल्भ गर्छौँ
मल्टी स्टेप इन्कम स्टेटमेन्ट र भर्टिकल ब्यालेन्स सिट भनेको स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन भने हो, ब्यालेन्स सिट भने हो। ल सुरुमा के दिएको छ हामीले बनाउनु पर्छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट अफ कुनै कम्पनीको नाम दिएको छैन, मैले त्यही भएर डट नै राखेँ। फर द इयर इन्डेड डेट पनि दिएको छैन, डेट पनि नदिएको भएर मैले के गरेँ डट नै राखेँ। अब सुरु गरौँ हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट। पर्टिकुलर्स अमाउन्ट फर्मेट भयो। सबैभन्दा पहिला हामीलाई चाहिन्छ सेल्स या सेल्स रेभेन्यू भनेर। सेल्स या सेल्स रेभेन्यूलाई जहिले पनि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ। कुन साइडमा? ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा। किन? सेल्स भनेको इन्कम हो, इन्कमलाई जहिले पनि क्रेडिट साइडमा दिएको हुन्छ भनेपछि सेल्स भनेर दिएको छ यो क्वेसनमा 4 लाख। सेल्स भनेर दिएको छ 4 लाख 4 लाख। मैले सेल्सको अमाउन्टलाई सिधै यता पछाडिको अमाउन्ट कोलममा राखेँ। किन यता राखेँ भनेदेखि मसँग सेल्स रिटर्न भनेर क्वेसनमा दिएको छैन। सेल्स रिटर्न भनेर दिएको भनेदेखि म यो 4 लाखलाई यहाँ राखेर लेस सेल्स रिटर्न गरेर यहाँ घटाएर यतापट्टि नेट सेल्स भनेर राख्ने। अहिले नेट सेल्स निकाल्नुपर्ने कन्डिसन छैन, सेल्स भनेकै नेट सेल्स हो भनेपछि यसलाई यता राखिरहनु परेन, यतै पछाडि राखे भयो। अब सेल्स पछि सेकेन्ड स्टेप भनेको लेस कस्ट अफ गुड्स सोल्ड। यसमा के गर्ने? लेस कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने सबै आइटमलाई इन्क्लुड गर्ने र लेस गर्ने हामी क्लोजिङ स्टकलाई के गर्छौँ हामी लेस गर्छौँ। ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने आइटम भनेको यो चाहिँ कस्ट अफ गुड्स सोल्डमा नर्मली यसमा पर्ने आइटम भनेको एक्सपेन्सेस रिलेटेड विथ म्यानुफ्याक्चरिङ अफ द प्रोडक्सन रिलेटेड एक्सपेन्सेस चाहिँ कस्ट अफ गुड्स सोल्डमा पर्छ। यसमा हामीले राख्नुपर्ने नर्मली आइटम भनेको ओपनिङ स्टक, पर्चेज, वेजेस, क्यारिज, कस्ट्युम ड्युटी, इम्पोर्ट ड्युटी यस्तो खालको आइटम पर्छ। र सबैभन्दा पहिला हामीलाई दिएको छ ओपनिङ स्टक भनेर डेबिट साइडमा दिएको छ 20,000। यसलाई यहाँ राखौँ। ओपनिङ स्टक भनेर दिएको छ हामीलाई कति? 20,000। ओपनिङ स्टक भ्यालु छ 20,000। अब यो मैले अघि नै योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ, डे 16 को भिडियोमा मैले के भनेको थिएँ भनेदेखि ट्रायल ब्यालेन्समा दिएको आइटमलाई एक ठाउँ रेकर्ड गरिसकेपछि अन्त कहीँ पनि रेकर्ड गर्नु पर्दैन। हामीले बनाउनु पर्ने दुईवटा कुरा छ, एउटा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र अर्को भर्टिकल ब्यालेन्स सिट भनेको छ। यो दुईवटा मध्ये अब मैले ओपनिङ स्टकलाई एक ठाउँ रेकर्ड गरिसकेँ, अब यसलाई कहीँ पनि रेकर्ड गर्नु पर्दैन। किन? दोज आइटम्स विच आर गिभन इन ट्रायल ब्यालेन्स आर रेकर्डेड ओन्ली वान्स। तर कुनै आइटम चाहिँ एडिसनल इन्फर्मेसन दिएको छ भने त्यसलाई हामीले दुई ठाउँ रेकर्ड गर्नुपर्छ। ल ओपनिङ स्टक पछि अर्को छ पर्चेज। अर्को आइटम छ पर्चेज। पर्चेजको भ्यालु छ 1,50,000 1,50,000 1,50,000। त्यसपछि वेजेसहरू केही दिएको छ। ल यहाँ वेज पर्चेज भनेर जस्ट पनि दिएको छ, वेजेस भनेर दिएको छ 25,000। वेजेस भनेको छ 25,000, वेजेस 25,000 25,000 वेजेस 25,000। त्यसपछि एडिसन अरू केही ट्रेडिङ अकाउन्टमा पर्ने खालको आइटम फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस, क्यारिज खालको क्यारिज, इम्पोर्ट ड्युटी, कस्ट्युम ड्युटी यस्तो खालको केही दिएको छ भने स्यालेरी छ पर्दैन, अफिस एक्सपेन्स पर्दैन, प्रिपेयर एक्सपेन्स पर्दैन, एडभर्टाइजमेन्ट पर्दैन, इन्ट्रेस्ट एक्सपेन्सेस, मेसिन, इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस। त्यसपछि त्यो इन्भेस्टमेन्ट क्यास भनेपछि यहाँ यति नै पर्यो भनेपछि अब के गर्नु पर्यो? लेस यसबाट के गर्ने? लेस क्लोजिङ स्टक। क्लोजिङ स्टकको भ्यालु कति दिएको छ हामीहरू? क्लोजिङ स्टकलाई जहिले पनि एडिसनल इन्फर्मेसन दिएको हुन्छ। यहाँ क्लोजिङ स्टक नभएर क्लोजिङ इन्भेन्ट्री भनेर 30,000 दिएको छ। कति दिएको छ? 30,000। क्लोजिङ स्टक भन्नु र क्लोजिङ इन्भेन्ट्री भन्नु एउटै हो। यहाँ 30,000 घटाइसकेपछि अब यहाँ आएको पैसालाई हामी यतापट्टि राख्छौँ, यतापट्टि ब्राकेटमा राख्छौँ। कति हुन्छ यो हिसाब गरौँ। 1,50,000 र 20ले 1,70,000। 1,70,000 भनेपछि 1,70,000 25 30 भनेपछि 5 अरू भनेपछि 1,65,000 भनेपछि 4 लाखबाट 1,65,000 घट्यो। कति हुन्छ हिसाब गर्नु पर्यो भनेपछि 4 लाख माइनस 1,65,000 गर्दा हाम्रो आउँछ 2,35,000। कति आयो? 2,35,000 के आयो? हामीले निकाल्यौँ ग्रस प्रॉफिट। ग्रस प्रॉफिट भनेको 2,35,000। 1,65 नै हो नि भनेको प्लस 1,50,000
भनेपछि 1,65,000 4 लाखबाट 1,65,000 गर्दा यो बाँकी 2,35,000 2,35,000 आएको छ हाम्रो। ल 2,35,000 के आयो ग्रस प्रफिट आयो। अब यसमा हामी के गर्छौँ लेस अपरेटिङ एक्सपेन्सेस यो हेडिङ हो। अपरेटिङ एक्सपेन्सेस भित्र जम्मा दुईटा आइटम पर्छ, दुईटा हेडिङ पर्छ। फर्स्ट वान इज अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेकेन्ड वान इज सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। नम्बर ए मा राखौँ, नम्बर ए मा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिससँग रिलेटेड एक्सपेन्सेस र लसेसहरू यसमा पर्छ। जस्तै स्यालेरी भयो, इन्सुरेन्स भयो, रेन्ट भयो, यस्तो खालको आइटमहरू यसमा पर्छ। ल सुरुबाट हेर्दै जाउँ। डेबिट साइड मात्रै हेरे पुग्छ, क्रेडिट साइड हेर्नु परेन, किनभने यो एक्सपेन्सेस हो। एक्सपेन्सेसलाई जहिले पनि डेबिट साइडमा दिएको हुन्छ। ओपनिङ स्टक भइसक्यो, पर्चेज भइसक्यो, वेजेस भइसक्यो। अर्को दिएको छ स्यालेरी भनिदिएको छ। स्यालेरी कति दिएको छ 50,000। स्यालेरी भनेको अफिस रिलेटेड एक्सपेन्सेस हो। यहाँ राखौँ स्यालेरी 50,000 कति 50,000। स्यालेरी 50,000 दिएको छ। त्यसपछि अर्को दिएको छ अफिस एक्सपेन्सेस भनेर 15,000 दिएको छ। अफिस एक्सपेन्सेस भनेर 15,000। अफिस एक्सपेन्सेस भनेर दिएको छ 15,000। अफिस एक्सपेन्सेस भनेर त्यो 15,000। त्योभन्दा नेक्स्ट आइटम भनेको प्रिपेड इन्सुरेन्स भनेको छ। यो प्रिपेड इन्सुरेन्सको कुरा म एकैछिनमा गर्छु। प्रिपेड इन्सुरेन्सको केलाई यहाँ राख्ने केलाई नराख्ने भन्ने कुरा। प्रिपेड इन्सुरेन्स भनेको एसेट्स हो, यसलाई एकछिनमा होला। एडभर्टाइजमेन्ट एक्सपेन्सेस, एडभर्टाइजमेन्ट भनेको जहिले पनि सेल्सको लागि गर्ने हो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्छ, यहाँ राख्न मिल्दैन। इन्ट्रेस्ट एक्सपेन्सेस भन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको यो नन अपरेटिङ एक्सपेन्सेस हो। हामी पछाडि नन अपरेटिङ एक्सपेन्सेस या अदर एक्सपेन्सेसमा घटाउँछौँ यसलाई। मेसिनरी एसेट्स हो। डेप्टर्स भनेको पनि एसेट्स हो। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस यो यही पर्छ। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस कति दिएको छ। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस भनेर दिएको छ हामीलाई 30,000 दिएको छ। यो 30,000। त्यसपछि इलेक्ट्रिसिटी भयो। इन्भेस्टमेन्ट भनेको एसेट्स हो, ब्यालेन्स सिटमा पर्छ। क्यास भनेको पनि एसेट्स हो। त्यसपछि त्यो टोटल चाहिएन। त्यसपछि अब जाउँ एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसन छ कि के यसमा पर्ने प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। एकैछिन यसलाई पनि म आउँछु। तल डेप्रिसिएसन अन मेसिनरी भनिदिएको छ। डेप्रिसिएसन भनेको पनि द्याट इज रिलेटेड अफिस रिलेटेड एक्सपेन्सेस हो। त्यही भएर यसलाई यहीँ राखौँ। यसलाई यसरी राखौँ डेप्रिसिएसन अन मेसिनरी भनेर। डेप्रिसिएसन अन मेसिनरी भएको डेप्रिसिएसनलाई कति भनेको छ 15% भनेको छ। माथि मेसिनरीको भ्यालु दिएको छ 2,50,000। 2,50,000 को 15% 2,50,000 इन्टु 15 डिभाइड बाई 100 गर्दा कति आयो भनेदेखि 37,500 कति छ 37,500। यहाँ हजुरहरूले यसमा यो डेप्रिसिएसनमा के बिगार्नुहुन्छ भने यसरी लेख्दिनुहुन्छ क्या इन्कम स्टेटमेन्टमा। यसैमा मेसिनरी लेख्नुहुन्छ, धेरैले गर्ने मिस्टेक है 2,50,000 लेख्नुहुन्छ यहाँ। अनि त्यसपछि के हुन्छ लेस डेप्रिसिएसन भनेर लेख्नुहुन्छ 37,500। यसलाई घटाएर चाहिँ यता पैसा राखिदिनुहुन्छ क्या। यस्तो गर्ने होइन, यस्तो गर्ने चाहिँ ब्यालेन्स सिटमा। किनभने मेसिनरीको आइटम, मेसिनरी भनेको फिक्स एसेट्स हो। मेसिनरीको आइटम ब्यालेन्स सिटमा पर्छ। यो डेप्रिसिएसन भनेको लस हो। डेप्रिसिएसन मात्रै यहाँ पर्छ है। डेप्रिसिएसनको अमाउन्ट मात्रै यहाँ राख्ने हो, मेसिनरीको अमाउन्ट यहाँ राख्ने होइन। किनभने योबाट यो घटाएर राख्यो भने त मेसिनरीको अमाउन्ट आयो नि त। त्यसले गर्दा यसरी चाहिँ राख्ने होइन। यस्तो चाहिँ ब्यालेन्स सिटमा गर्ने, इन्कम स्टेटमा यस्तो गर्न मिल्दैन। धेरैले यही मिस्टेक गरिरहनु भएको हुन्छ। धेरैमा देखिने मिस्टेक यो हो। अनि अर्को एउटा कमन मिस्टेक, अब यहाँ प्रिपेड इन्सुरेन्सको कुरा गरेको छ। अब प्रिपेड इन्सुरेन्स भनेको के बुझौँ है। माथि ट्रायल ब्यालेन्समा थियो प्रिपेड इन्सुरेन्स भनेर दिएको कति दिएको छ पहिला हेरौँ। प्रिपेड इन्सुरेन्स भनेर दिएको छ 25,000 कति 25,000। तल एडिसनल इन्फर्मेसनमा भनेको छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड रुपिस कति भन्यो 15,000 भन्यो। अझ एक्सपायर्ड रुपिस 15,000 मैले सेल्स आउने गरी मात्रै लेखेँ। के भन्नु खोजेको यसको अर्थ बुझौँ। प्रिपेड भनेको
कुनै टाइम आउनुभन्दा अगाडि नै या कुनै काम हुनुभन्दा अगाडि नै कुनै एक्सपेन्सेस चाहिँ एडभान्समै पे गरेछ, प्री भनेको अगाडि नै, टाइम आउनुभन्दा अगाडि नै एडभान्समै पे गरेछ भने त्यसलाई प्रिपेड भन्छ। जस्तै भनौँ अहिले 2081 चलिरहेछ, 81 चल्दा चल्दै 2082 को लागि अगाडि नै कुनै एक्सपेन्सेस पेड गर्यो, यहाँ के गर्यो इन्सुरेन्सको लागि 25,000 अर्को वर्षको लागि भनेर पेड गर्यो भने त्यसलाई के भन्छ प्रिपेड भन्छ। अर्को वर्ष भनेको टाइम नआइकन कुनै एक्सपेन्सेस पेड गर्छ भने त्यो जहिले पनि एसेट्स हुन्छ। कुरा बुझ्नुहोस् है, टाइम आउनुभन्दा अगाडि कुनै एक्सपेन्सेस पेड गर्छ भने त्यो एक्सपेन्सेस द्याट इज द एसेट्स अफ द अर्गनाइजेसन। अर्गनाइजेसन के हुन्छ एसेट्स हुन्छ। प्रिपेड एक्सपेन्सेस भनेको अर्गनाइजेसनको एसेट्स हो। तर एडिसनल इन्फर्मेसन के हो भने प्रिपेड इन्सुरेन्स एक्सपायर्ड ₹15,000 इट मिन्स पछि हिसाब गर्दै जाँदाखेरि 2082 को लागि भनेर 25,000 तिरेको थियो, पछि हिसाब गर्दै जाँदाखेरि त 15,000 त 2081 कै रहेछ, 82 को लागि होइन रहेछ, 15,000 चाहिँ 81 कै लागि रहेछ र बाँकी रहेको 10,000 चाहिँ के रहेछ 82 को लागि रहेछ। भनेपछि हामीले 81 को एक्सपेन्सेसलाई अहिले देखाउने, करेन्ट इयरको एक्सपेन्सेसलाई करेन्ट इयरमै देखाउने र नेक्स्ट इयरको एक्सपेन्सेसलाई नेक्स्ट इयरमै देखाउने एज अ एसेट्स ट्रिट गर्नुपर्छ अहिले चाहिँ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने धेरैले यहाँ बिगार्ने भनेको के गर्नुहुन्छ भनेदेखि प्रिपेड इन्सुरेन्स भनेर 25,000 लेख्नुहुन्छ अनि लेस प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर भन्नुहुन्छ 15,000 यसलाई ब्राकेटमा राख्नुहुन्छ र यसपछि यतापट्टि 10,000 हिसाब आउँछ। यस्तो गर्न चाहिँ मिल्दैन, किनभने यहाँ त प्रिपेडकै पार्ट बस्यो भनेपछि के बुझ्नु पऱ्यो भनेदेखि प्रिपेड राख्ने होइन, यो इक्जाममा रिपिट भइरहन्छ है। प्रिपेडको पार्ट चाहिँ मल्टिस्टेपमा राख्ने होइन, त्यसको एक्सपायर्ड पार्ट चाहिँ मल्टिस्टेपमा राख्ने र प्रिपेड पार्ट चाहिँ ब्यालेन्स सिटमा लगाएर राख्नुपर्छ। भनेपछि यहाँ के गर्नु पऱ्यो, यहाँ यसरी लेख्नु पऱ्यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको 15,000 चाहिँ यहाँ आयो। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड पार्ट चाहिँ इन्कम स्टेटमेन्टमा आयो र अनएक्सपायर्ड पार्ट भनेको 25,000 प्रिपेड भनेर तिरेको थियो, 15,000 चाहिँ एक्सपायर्ड भयो भनेको खर्च भइसक्यो, बाँकी रहेको 10,000 भनेको के हो द्याट इज अनएक्सपायर्ड। अनएक्सपायर्ड पार्टलाई हामी ब्यालेन्स सिटको करेन्ट एसेट्समा लगेर राख्छौँ है। ल अब के गरौँ हामी टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति हुन्छ, यो सबै छोडौँ, कति हुन्छ सुरुमा दिएको छ 50,000 र 15,000ले 65,000 प्लस 30,095 37,500 प्लस 15,000 गर्दा कतिको 1,47,500 यति भयो। 1,47,500 के आयो टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। त्यसपछि अब नेक्स्ट भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस नम्बर बीमा, अपरेटिङ एक्सपेन्सेस भित्रै नम्बर बीमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस नम्बर बीमा राखौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस नम्बर बीमा। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सेल्ससँग रिलेटेड, सेल्सलाई इन्करेज गर्ने, सेल्सले जेनेरेट गर्ने खालको एक्सपेन्सेसहरू यसमा पर्छ। अब हेरौँ यहाँ दिएको छ एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको छ। एडभर्टाइजमेन्ट एक्सपेन्सेस दिएको छ 12,000 एडभर्टाइजमेन्ट एक्सपेन्सेस यही पर्छ। एडभर्टाइजमेन्ट एक्सपेन्सेस यसको भ्यालु छ 12,000 12,000 चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अरू केही छ भनेदेखि इन्ट्रेस्ट एक्सपेन्सेस वाटर एन्ड इलेक्ट्रिसिटी अरू केही पनि दिएको छैन भनेपछि 12,000 मात्रै छ। यही 12,000लाई यहाँ तल राखौँ 12,000 टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 12,000। त्यसपछि अब यहाँ देखो टोटल अपरेटिङ एक्सपेन्सेस। टोटल अपरेटिङ एक्सपेन्सेस यसमा ए प्लस बी गर्ने एक्सपेन्सेस यसमा ए प्लस बी। ए को छ 1,47,500
र बीको छ 12,000 यो दुईटालाई जोडौँ प्लस 12,000 1,47,500 प्लस 12,000 गर्दाखेरि आयो 1,59,500 यसलाई यतापट्टि राखौँ 1,59,500 यसलाई ब्राकेटमा राखौँ किन ब्राकेटमा यो अपरेटिङ एक्सपेन्सेसको टोटल हो अपरेटिङ एक्सपेन्सलाई हामीले के गर्नुपर्छ घटाउनु पर्नेछ त्यही भएर यसलाई के गरौँ ब्राकेटमा राखौँ अब के गरौँ ग्रस प्रॉफिटबाट टोटल अपरेटिङ एक्सपेन्सेस घटाउँ ग्रस प्रॉफिट छ 2,35,000 2,35,000 बाट 1,59,500 गरौँ 2,35,000 माइनस 1,59,500 गर्दाखेरि आयो हाम्रो 75,500 यो आयो 75,500 यसलाई हामी भन्छौँ प्रॉफिट फ्रम अपरेसन प्रॉफिट फ्रम अपरेसन त्यसपछि हामी निकाल्छौँ हामी एड गर्छौँ अदर इन्कम कुनै इन्कम रिसिभ भएको छ भने पिएल अकाउन्टको क्रेडिट साइडमा जाने आइटम भनेको अदर इन्कम हो यहाँ पनि हामीले क्वेसनमा क्रेडिट साइडमै खोज्नुपर्छ हामीलाई यहाँ अदर इन्कम नै भनेर दिएको छ 15,000 अदर इन्कम नै भनेर दिएको छ 15,000 यहाँ राखौँ अदर इन्कम 15,000 यसैलाई अरू केही पनि दिएको छैन यसैले यतापट्टि 15,000 राख्थ्यौँ अरू केही पनि दिएको जस्तो लागेन सेल्स सेयर क्यापिटल डिबेन्चर क्रेडिट अदर इन्कम केही पनि छैन अरू भनेपछि अब के गर्नु पर्यो लेस अदर एक्सपेन्सेस भनेको नन अपरेटिङ एक्सपेन्सेस भने पनि हुन्छ यसमा एउटै मात्रै आइटम फर्मेटमा धेरै कुरा लेखेको भए पनि फर्मेट पनि मैले अघिल्लो भिडियोमा बनाएको फर्मेटमा पनि धेरै कुरा लेखेको छन् एउटा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखेको छु अब यहाँ पनि हामी त्यही इन्ट्रेस्ट एक्सपेन्सेस मात्रै खोज्छौँ अरू बुकहरूतिर हेर्नु भने अरू पनि आइटम देख्नुहुन्छ तर हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस मात्रै दिन्छ इन्ट्रेस्ट पेड या इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट एक्सपेन्सेस छ हामीलाई क्वेसनमा कति दिएको छ भनेदेखि इन्ट्रेस्ट एक्सपेन्सेस छ 5,000 5,000 दिएको छ यो 5,000 5,000 यता गयो यसलाई ब्राकेटमा यतापट्टि 5,000 राखौँ 5,000 किन ब्राकेटमा किनभने यो अदर एक्सपेन्सेस छ एक्सपेन्सेसलाई घटाउनुपर्छ अब के गर्ने प्रॉफिट फ्रम अपरेसनबाट यो 15,000 लाई एड गर्ने अदर इन्कमलाई एड गर्ने र 5,000 लाई के गर्ने लेस गर्ने त्यो गर्दा 85,500 भनेपछि के आयो 85,500 यसलाई हामी के भन्छौँ नेट प्रॉफिट बिफोर ट्याक्स अब के गर्नु पर्यो लेस प्रोभिजन फर ट्याक्स एक्सपेन्सेस के भने होला प्रोभिजन फर इन्कम ट्याक्स 10% भनेको छ लेस प्रोभिजन फर इन्कम ट्याक्स 10% भनेको छ 10% के को निकाल्ने भन्दाखेरि त्यही बिफोर ट्याक्सकै भनेको 85,500 कै इन्टु 10 डिभाइड बाई 100 गर्यो भनेदेखि कति आउँछ 8550 आयो यही अमाउन्ट यता गयो 8550 घटाउने यतापट्टि लगेर घटाउने भनेपछि माइनस 8550 गर्दाखेरि कति भयो 76,950 कति आयो 76,950 यसलाई के भन्छौँ हामी नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको कति थियो 76,950 ल अब हामीलाई रिटेन अर्निङ या प्रोफेसनल अकाउन्ट भनेर क्रेडिट साइडमा केही इन्फर्मेसन दिएको छ भने त्यो इन्फर्मेसनसँग रिलेटेड केही आइटम राख्नुपर्छ हामीलाई त्यस्तो खालको कुनै पनि इन्फर्मेसन दिएको छैन अब यो रिटेन अर्निङ राख्ने कन्डिसन भनेको ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा पिएल अकाउन्ट प्रोफेसनल अकाउन्ट रिटेन अर्निङ यस्तो खालको वर्डहरू राखेर क्वेसन दिन्छ एउटा अर्को भनेको एडिसनल इन्फर्मेसन प्रपोज डिभिडेन्ड ट्रान्सफर टु जनरल रिजर्भ ट्याक्स पेड फर लास्ट इयर भनेर ट्रायल ब्यालेन्समा यसरी दिन सक्छ यहाँ केही पनि दिएको छैन भने चाहिँ हामीले निकाल्नुपर्ने भनेको यति मात्रै हो यहाँ हामीलाई नेट प्रॉफिट आफ्टर ट्याक्स यो के आयो मल्टी स्टेप इन्कम स्टेटबाट नेट प्रॉफिट आफ्टर ट्याक्स आयो ल यसलाई त्यो राम्रोसँग हेर्नुहोस् त्यसपछि अब हामी सल्भ गर्छौँ भर्टिकल ब्यालेन्स सिट भने पनि स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन भने पनि यही हो फर्मेट यस्तै नै हुन्छ हामीलाई अब त्यो स्टेपको लागि हामीलाई एउटै मात्र आइटम चाहिन्छ
नेट प्रॉफिट आफ्टर ट्याक्स 76,950 जुन हामीले निकालेका छौँ। एन्सर पनि हामीलाई 76,950 दिएको छ। अब हामी सल्भ गरौँ यही क्वेसनको ब्यालेन्स सिट। ल मैले यसलाई मेटेँ, यही क्वेसन नम्बर 8 छ, यसको ब्यालेन्स सिट हामी सल्भ गरौँ। ब्यालेन्स सिट हामी सल्भ गरौँ। ब्यालेन्स सिटको फर्मेट पनि यही नै हो, पर्टिकुलर अमाउन्ट। यसलाई हामी लेख्छौँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अफ डट एज अन, यसमा एज अन नै हुन्छ है, फर द इयर इन्डेड लेख्न मिल्दैन। इन्कम स्टेटमेन्टमा चाहिँ फर द इयर इन्डेड लेख्ने हो, र यसमा चाहिँ के हुन्छ एज अन नै हुन्छ। यसमा फर द इयर इन्डेड लेख्न मिल्दैन, इन्कम स्टेटमेन्टमा एज अन लेख्न मिल्दैन। राखौँ पर्टिकुलर्स, त्यसपछि अमाउन्ट, त्यसपछि फेरि अमाउन्ट। फर्स्टमा हामी राख्छौँ एसेट्समा राख्छौँ, एसेट्सको आइटम यहाँ राख्छौँ। नम्बर 1 मा राख्छौँ करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको विदिन 1 इयर क्यासमा कन्भर्ट गर्न सक्ने एसेट्सलाई करेन्ट एसेट्स भन्छ। अब करेन्ट एसेट्सको आइटम के दिएको छ हामीलाई? एसेट्सको आइटम जहिले पनि डेबिट साइडमा दिएको छ भनेपछि हामीले डेबिट साइड मात्रै हेरे हुन्छ। ल के दिएको छ? ओपनिङ स्टक भइसक्यो, पर्चेज भइसक्यो, वेजेस भइसक्यो, स्यालेरी भइसक्यो, अफिस एक्सपेन्स भइसक्यो, प्रिपेड इन्सुरेन्स। ल प्रिपेड इन्सुरेन्स सुरुमै प्रिपेड इन्सुरेन्स भनेर दिएको छ हामीलाई कति 25 होला सायद। प्रिपेड इन्सुरेन्स भनेर दिएको छ हामीलाई 25,000 25,000। अब सबै प्रिपेड त छैन, यसमा के भएको छ लेस गर्ने एक्सपायर्ड कति छ 15,000 चाहिँ एक्सपायर्ड छ। प्रिपेड इन्सुरेन्समा 25,000 राख्यो, त्यसपछि लेस एक्सपायर्ड भनेपछि अनएक्सपायर्ड पार्ट मात्रै, प्रिपेडको पार्ट मात्रै यहाँ बस्यो। प्रिपेड इन्सुरेन्सको पार्ट सक्यो। यो चाहिँ यहाँ चाहिँ यसरी लेस एक्सपायर्ड या प्रिपेड इन्सुरेन्स एक्सपायर्ड गरेर गर्ने। अगाडि इन्कम स्टेटमेन्टमा एक्सपायर्ड पार्टलाई मात्र राख्ने। त्यसपछि छ हाम्रो एडभर्टाइजमेन्ट एक्सपेन्सेस भइसक्यो, इन्ट्रेस्ट एक्सपेन्स भइसक्यो, मेसिनरी द्याट इज करेन्ट एसेट्स होइन, त्यो फिक्स एसेट्स हो। अर्को छ डेप्टर्स भनेर दिएको छ। डेप्टर्स भनेको के हो? करेन्ट एसेट्स हो। ल हामी राख्छौँ डेप्टर्स भनेर दिएको छ। डेप्टर्सको भ्यालु कति दिएको छ? डेप्टर्सको भ्यालु दिएको छ 11,000 11,000। त्यसपछि डेप्टर्स भन्दा पछाडि के दिएको छ भनेदेखि इलेक्ट्रिसिटी एन्ड वाटर हामीले राखिसक्यो। इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्टकै हेडिङमा पर्छ। अर्को छ क्यास। क्यास भनेको पनि के हो? करेन्ट एसेट्स हो। क्यासको भ्यालु दिएको छ 1 लाख। क्यास दिएको छ 1 लाख। त्यसपछि ट्रायल ब्यालेन्सको आइटम सक्यो। एडिसनल इन्फर्मेसनमा दिएको छ हामीलाई क्लोजिङ इन्भेन्ट्री भनेको छ। क्लोजिङ इन्भेन्ट्री या क्लोजिङ स्टक। क्लोजिङ इन्भेन्ट्री भनेर क्लोजिङ स्टक भन्नु एउटै हो। यसको भ्यालु छ 30,000। अब यो सबैलाई ब्राकेटमा भएकोलाई घटाउने, अरूलाई जोड्ने। ब्राकेटमा भएकोलाई घटाउने, अरू जोड्दा कति हुन्छ? 25 मा 15 घट्यो भनेपछि 10,000 प्लस 11,000 प्लस 1 लाख प्लस 30,000 भनेपछि 1,51,000 1,51,000 यो आयो। 1,51,000। त्यसपछि नम्बर 2 मा हुन्छ इन्भेस्टमेन्ट भन्ने हुन्छ। इन्भेस्टमेन्ट यो हेडिङ भयो। इन्भेस्टमेन्टभित्र पर्ने इन्भेस्टमेन्ट नै भर दिएको हुन्छ हामीलाई क्वेसनमा। डेबिट साइडमा इन्भेस्टमेन्ट भनेर 40,000 दिएको छ, त्यसलाई राखौँ। कति छ? इन्भेस्टमेन्ट भनेर 40,000। इन्भेस्टमेन्ट भनेर दिएको छ 40,000। यसमा ए आइटम दिएको छ, यसलाई यतापट्टि राखौँ। त्यसपछि नम्बर 3 मा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। ल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जहिले पनि फिक्स एसेट्सको आइटम पर्छ। फिक्स एसेट्सको आइटम भनेको ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, फिक्सचर, इक्विपमेन्ट, भेहिकल, यस्तो खालको आइटमहरू पर्छ। यहाँ हामीलाई दिएको छ मेसिनरी भनेर दिएको छ 2,50,000। मेसिनरी भनेर दिएको छ 2,50,000। मेसिनरी 2,50,000। मेसिनरीको डेप्रिसिएसन दिएको छ क्वेसनले हामीलाई। डेप्रिसिएसन दिएको छ। डेप्रिसिएसनलाई के गर्नुपर्छ? घटाउनु पर्छ। के गर्ने? लेस
डेप्रिसिएसन भनेर गर्ने 37,500 अघि हामीले 15% निकालेको थियो इन्कम स्टेटमेन्टमा 37,500 निकालेर राखेको थियो। अब यहाँ हामीलाई अरू केही दिएको छ र फिक्स एसेट्सको आइटम केही पनि छैन भनेपछि 2,50,000 र 37,500 घटाउँदा कति हुन्छ 2,50,000 माइनस 37,500 गर्दाखेरि कति भनेदेखि 2,12,500 2,12,500। त्यसपछि हामी नम्बर 4 मा इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्स इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्स इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्सको आइटम छ भनेदेखि यहाँ राख्नुपर्छ। इन्टेन्जिबल एसेट्स भनेको गुडविल प्याटेन्ट ट्रेडमार्क फिक्टिसियस एसेट्स भनेको प्रिलिमिनरी एक्सपेन्सेस त्यसपछि अन्डरराइटिङ कमिसन लस अन इस्यु अफ डिभेन्चर सेयर्स यस्तो खालको आइटम पर्छ। केही पनि दिएको छैन भनेपछि यो 0 हो। अब हामी के गरौँ टोटल एसेट्स गरौँ। टोटल एसेट्स ब्र्याकेटमा 1 + 2 + 3 + 4 गर्दाखेरि कति हुन्छ जोडौँ +40,000 + 1,51,000 भनेपछि कति आयो 4,03,500 कति आयो यो आयो 4,03,500 आयो। यो के को पार्ट सक्यो एसेट्सको पार्ट सक्यो। फर्मेटलाई कन्टिन्यू नै गर्ने। यो एसेट्सको पार्ट चाहिँ सक्यो फर्मेट यतिकै क्लोज चाहिँ नगर्ने फर्मेटलाई कन्टिन्यू नै गर्ने। ल अब क्यापिटल लायबिलिटीको पार्ट यहीभन्दा मुनि गर्ने म चाहिँ यतापट्टि गर्छु हजुरहरूले चाहिँ अर्को फर्मेट गर्नु पर्दैन है त्यही फर्मेटमा गर्ने हजुरहरूले। हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स चाहिन्छ मैले यसलाई तल लेखेँ 76,950 नेट प्रफिट आफ्टर ट्याक्स 76,950 ल यहाँ देखो यो चाहिने भएर लेखेँ मैले नेट प्रफिट आफ्टर ट्याक्स 76,950 यति पैसा चाहिँ हामीलाई चाहिन्छ। अब यो क्यापिटल एन्ड लायबिलिटी प्रिपेयर गर्नलाई भनेपछि यही फर्मेटको तल लेख्ने क्यापिटल एन्ड लायबिलिटिज एडिङ भयो। यो एसेट्सको भयो क्यापिटल एन्ड लायबिलिटिज। अब यसको पनि के गर्नु पर्यो यो भित्र 3टा हेडिङ छ 3टा हेडिङ हामीले राख्नु पर्यो। नम्बर 1 मा करेन्ट लायबिलिटी एन्ड प्रोभिजन करेन्ट लायबिलिटी एन्ड प्रोभिजन क्यापिटल एन्ड लायबिलिटी साइड सल्भ गर्नलाई तपाईले ट्रायल ब्यालेन्सको क्रेडिट साइड मात्रै हेर्नुभए हुन्छ। ट्रायल ब्यालेन्सको क्रेडिट साइड र एडिसनल इन्फर्मेसन हेर्नुभए हुन्छ। अब यहाँ हामीलाई दिएको छ क्रेडिटर्स भनेर दिएको छ 18,000 यसमा पर्छ क्रेडिटर्स कति छ 18,000 क्रेडिटर्स कति छ 18,000। अर्को छ प्रोभिजन फर इन्कम ट्याक्स। प्रोभिजन फर इन्कम ट्याक्स भनेको इन्कम ट्याक्सको लागि पैसा छुट्याएको छ तर तिरेको छैन भने त्यसलाई के भन्छ प्रोभिजन फर इन्कम ट्याक्स। अब यो कति छ यहाँ लेखेको थियो मेट्यो एकचोटि म निकाल्छु 76,950 / 90 85,500 × 10 / 100 भनेपछि 8550 कति हुन्छ 8550 हामीले अघि निकालेको थियो है 8550 8 + 5 0 निकालेको थियो प्रोभिजन फर इन्कम ट्याक्स। यो भनेको इन्कम ट्याक्सको लागि प्रोभिजन भनेको छुट्याएको पैसा हो भनेको तिरेको छैन नतिरेको भएर हाम्रो करेन्ट लायबिलिटीमा आयो यो। त्यसपछि अर्को छ यसमा यति नै छ यो दुईटालाई जोडौँ यो दुईटालाई जोड्दाखेरि कति हुन्छ 8550 + 18,000 26,550 26,550। नम्बर 2 मा लङ टर्म डेब्ट यसमा दुईटा आइटम एउटा डिभेन्चर भन्ने आइटम र अर्को डिभेन्चर भन्दा पछाडिको ब्याङ्क लोन या लोन भन्ने आइटम। हामीलाई अहिले दिएको छ डिभेन्चर भनेर दिएको छ 50,000 डिभेन्चर राखौँ 50,000 डिभेन्चर भनेर दिएको छ 50,000
50,000 ए 50,000 लाई यतापट्टि ब्याङ्क लोन सायद दिएको छैन होला, ब्याङ्क लोन दिएको छैन ल, डिभेन्चर भयो 50,000। त्यसपछि नम्बर 3 मा क्यापिटल एन्ड रिजर्भ, क्यापिटल एन्ड रिजर्भमा फर्स्ट सेयर क्यापिटल भनेर 2,50,000 दिएको छ, सेयर क्यापिटल भनेर के दिएको छ, सेयर क्यापिटल 2,50,000। त्यसपछि ट्रान्सफर टु जेनरल रिजर्भ यसको आइटम केही दिएको छ भने पर्यो, त्यो केही पनि दिएको छैन। अर्को आइटम यसमा एउटा पर्ने अर्को आइटम भनेको के हो भनेदेखि नेट प्रॉफिट आफ्टर ट्याक्स, यो हो नेट प्रॉफिट आफ्टर ट्याक्स, कति छ 76,950 ल, यो दुईटैलाई जोड्ने, यो दुईटैलाई जोड्दा 2,50,000 प्लस 76,950 भनेपछि कति भयो 3,26,950 यो भयो। यति गरेपछि हाम्रो के आयो, टोटल क्यापिटल एन्ड लायबिलिटिज, यसमा के गर्ने 1 + 2 + 3, हामीले अगाडि चाहिँ 4 थियो, 4 जोड्यौँ, यहाँ चाहिँ 3 टा मात्रै हुन्छ, 3 टा जोड्यौँ। अब हामीलाई 4,03,500 यता पनि आउनु पर्यो। अब हेरौँ 50,000 प्लस 26,550 गर्दा 4,03,500 भनेपछि हाम्रो एन्सर मिल्यो, दुवै साइड इक्वल आयो, एन्सर पनि हाम्रो यति नै दिएको छ, एन्सर मिल्यो। ल यसरी गर्ने हो मल्टिस्टेप इन्कम स्टेटमेन्ट। सुरुमा मैले अघिल्लो भिडियोमा फर्मेट बनाउँदाखेरि एकदम लामो फर्मेट जस्तो लागेको थियो होला हजुरहरूलाई। अब यो सल्भ गरिरहँदाखेरि फर्मेटमा जति कुरा इन्क्लुड हुन्छ त्यो सबै कुरा दिएको हुँदैन, केही लिमिटेड आइटम मात्रै दिएको हुन्छ, त्यसले गर्दाखेरि सल्भ गर्नलाई यो पार्ट के छ, छोटो छ। ल भिडियोलाई राम्रोसँग हेर्नु होला, कहाँ के बुझ्नु भएन भनेदेखि नबुझेको कुरा सोध्नु होला, कमेन्टमा लेख्नु होला। हामी नेक्स्ट भिडियोमा फेरि पनि यसै गरी मल्टिस्टेपकै क्वेसन र यसकै सोल्युसन लिएर फेरि पनि उपस्थित हुने नै छौँ। हस्, आजलाई यति नै, धन्यवाद।